सम्पूर्णमा म शक्ति भण्डारी हिजोको एउटा सानो भिडियो सम्पूर्णमा विद्यार्थी भाइ बहिनी समक्ष मैले पसिसकेको छु र फेरि आज पनि र हिजोको भिडियोले मलाई फेरि पनि एउटा उत्साह जगाएको छ कि अझै राम्रो एउटा उत्कृष्ट भिडियो गरौँ र त्यसमा अहिले एसई अब कहिले हुन्छ र घरमै बसेर पनि तयारी गरिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुने हेतुले गर्दा आज पुनः म हिजोकै क्लास जोमेट्री सेक्सनमा रहेको क्वेसन नम्बर 3B को बारेमा यहाँनिर पहिला सुरुमा कन्सेप्ट दिँदैछु र त्यसपछि क्वेसनहरू हामीहरू गर्नेछौँ र आज पनि फेरि पनि यो भिडियोलाई राम्रोसँग फिचरिङ गर्न र यहाँ मैले भनेका कुराहरूलाई राम्रोसँग चाहिँ सरले खिच्दिन फेरि पनि म आदरणीय सर रमेश गौतम सरलाई फेरि पनि यहाँ निमन्त्रण गर्दैछु। उहाँले फेरि पनि आज एकदमै हाँसी आजको पनि भिडियो चाहिँ गराउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। लागौँ आजको क्लासमा र आजको हाम्रो यो कम्पलसरी म्याथमेटिक्स अन्तर्गत एसई क्वेसन नम्बर 3B ग्रुप ए, यो ग्रुप ए मा आउने क्वेसन नम्बर 3B मा आउने 1 मार्क्स को क्वेसन 1 मार्क्स को क्वेसन रहेको छ र आज केही स्क्रिप्ट पनि मसँग लिएर आएको छु र केही कुराहरू चाहिँ चाहिने भएको कारणले गर्दा र केही कुराहरू चाहिँ भन्दा पनि छुट्ने हुन्छ, त्यसले गर्दा केही कुरा नछुटुन् र मैले जाने बुझेको र मैले स्रोत सन्दर्भ र धेरै चाहिँ अध्ययनबाट प्राप्त कुराहरू जानकारीले मैले यहाँनिर भन्दैछु। लागौँ प्रश्नतर्फै। सर्कलबाट क्वेसन पनि रिलेसनबाटै नै सोध्ने गरिन्छ, जहाँमा यो रिलेसन के हुन्छ, यसको रिलेसन के हुन्छ नै भन्ने गरेको देखिन्छ विगतका प्रश्नहरू हामी हेर्दाखेरि। अब सर्वप्रथम म सबै भाइ बहिनीहरूलाई सर्कलको सुरुमा मैले कन्सेप्ट दिन्छु। व्हाट इज सर्कल? लागौँ ग्रुप ए मा आउने क्वेसन नम्बर 3B नम्बरमा आउने 1 मार्क्स को क्वेसन जुन सर्कलसँग सम्बन्धित रहेको छ र यसमा पनि हाम्रो रिलेसन टाइपको क्वेसनहरू विगतका एसएलसी र अहिलेको एसई मा हामीले सहज रूपमा देख्न सक्छौं र आजको यो भिडियोमा मैले हजुरहरूलाई जस्ट यो सर्कल डेफिनेसन अफ सर्कल के हो हैन र यसमा रहेको केही टर्मिनोलोजी र इन्स्क्राइब र सेन्टर एंगल यतिको मात्रै मैले चर्चा गर्नेछु र तिनीहरूको रिलेसन। सुरु गरौँ। सर्कल, व्हाट इज सर्कल? सुरुमा त यो हामीले बुझ्न जरुरी छ कि यो सर्कल नै भनेको के हो। व्हाट इज सर्कल? सर्कलको डेफिनेसनबाटै हामी जाउँ। हामीले जेनरली सानै क्लासदेखि पढ्दै आएको सर्कुलर कोन भन्ने गरिन्छ। सर्कल भनेको त के हो भन्दा राउन्ड फिगर हो। इट्स अ राउन्ड फिगर हैविङ फिक्स्ड पॉइंट दैट इज कॉल्ड द सेन्टर। यानी कि एउटा यस्तो चाहिँ एउटा राउन्ड फिगर जसको एउटा चाहिँ के हुन्छ भन्दा सेन्टर हुन्छ, व्हिच इज कॉल्ड द फिक्स्ड पॉइंट दैट इज कॉल्ड द सर्कल। और इन अनदर वे वी कैन डिफाइन द सर्कल एज अ लोकस। Why? Because circle defines a characteristics of locus in which the fixed point is always constant to the which is taken from the center. यानी कि यो एउटा कर्व लाइन हामी बनाउँछौं र हामीले सर्कमफेरेन्स भन्छौं। यो कर्व लाइन जुन हामीले यहाँ बनेको छ सर्कमफेरेन्स हो र यो सर्कल बन्छ कति बेला त भन्दा जति बेला हामीले यसको कुनै एउटा फिक्स्ड पोइन्ट लिन्छौं जसलाई हामी भन्छौं सेन्टर र यसलाई जनरली सर्कलको सेन्टरलाई हामीले ओ ले जनाइन्छ र अरु बेला ओ को सट्टामा हामीले अरु लेटर पनि यहाँ चाहिँ इन्भल्भ गर्न चाहिँ सक्छौं। ल यो त्यो कुरा भएन र आजको यो सर्कलको डेफिनेसन भयो र केही टर्मिनोलोजी छ। बिफोर दैट लेट्स गो अन टर्मिनोलोजी टर्म्स। टर्मिनोलोजी हामीले यदि केही टर्म्सहरु बुझ्यौं भने हामीले सहज रूपमा क्वेशनहरु चाहिँ गर्न सक्छौं। जस्तो जनरल टर्मिनोलोजी सेन्टर भयो, अनि त्यसपछि यो कर्व लाइन यसलाई हामी सर्कमफेरेन्स भन्छौं, अनि त्यसै गरी मैले यहाँ रेडियस र डायमिटर को रिलेसन पनि यहाँ जोड्न
जोड्दैछु। अब हामीले डिफाइन गरौँ व्हाट इज रेडियस। रेडियस के हो त? रेडियस के हो भन्दा इट्स अ स्ट्रेट लाइन विच जोइन्स फ्रम द सेन्टर टु एनी पार्ट अफ द सर्कमफेरेन्स अफ द सर्कल। तपाईले सेन्टरदेखि सर्कलको सेन्टरबाट एउटा स्ट्रेट लाइन ड्र गर्नु, यसलाई चाहिँ भनौँ न अनि सर्कमफेरेन्स समेत त्यसलाई चाहिँ हामी रेडियस भन्छौँ। जहाँ पनि तपाईले ड्र गर्न सक्नुहुन्छ, स्ट्रेट लाइन ड्र गर्न सक्नुहुन्छ। इन्फाइनाइट रेडियसहरू हुन्छ यहाँनिर र सबै यो रेडियस भनेको यानि कि धेरै रेडियस भयो भने त्यसलाई हामी प्लुरल फर्ममा रेडाई पनि भन्न सक्छौँ र सबै चाहिँ इक्वल नै हुन्छ। अब रह्यो रेडियसको हामीले कुराहरू जान्यौँ। अब रेडियस जानेपछि डायमिटर भनेको के हो? डायमिटरलाई हामी कसरी डिफाइन गर्छौँ? लेट्स टेक वान मोर सर्कल हियर। हामी एउटा सर्कल यहाँनिर बनाऊ, यसलाई हामी सेन्टरै काइन्ड गऱ्यौँ। अब डायमिटरलाई हामीले यसरी पनि हेर्न सक्छौँ कि डायमिटर भन्नाले त्यही रेडियस हो जुन अघि हामीले चाहिँ लाइन स्केच गरेका थियौँ। त्यही रेडियसको लाइनलाई नछोडिकन स्ट्रेट तरिकाले फेरि त्यसलाई टप डाउन यानि कि यसलाई चाहिँ हामी एउटा सर्कमफ्रेन्सबाट अर्को सर्कमफ्रेन्समा सेन्टरबाट पास भयो भने हामीले यसलाई भन्छौँ डायमिटर। यसलाई हामी के भन्छौँ भन्दा डायमिटर भन्छौँ। र डायमिटरलाई जेनरली हामीले d ले डिनोट गर्छौँ। In the given figure, O is the center, since AB is the diameter. Why? Because it passes through the center of the circle. As we know that, one more property is diameter is also called the longest chord of the circle. Diameter हामीले सर्कलको सबैभन्दा ठुलो कर्डको रूपमा पनि हामी डिफाइन गर्छौँ। र यसलाई हामी अब यसको रिलेसनहरू के हुन्छ कि हामीले देख्छौँ यसको रिलेसन d = 2r कसरी भयो के होला भनेर हामीले उतापट्टि मेन्सुरेसनमा लगायत धेरै क्वेसनहरू यो सर्कुलर टाइपको क्वेसनहरू हामी गर्छौँ। त्यहाँनिर कसरी भयो भन्ने कुराहरू आउन सक्ला। हामी यसरी हेर्न सक्छौँ यो सेन्टरबाट OA को डिस्टेन्स र OB को डिस्टेन्स एउटै नै हुन्छ। यसलाई हामीले यहाँदेखि लिएर यहाँसम्म r डिनोट गरौँ र यहाँदेखि लिएर यहाँसम्म डिस्टेन्स पनि r डिनोट गरौँ। अब we have the whole part axiom in mathematics. We have whole part axiom. Whole part axiom. Whole part axiom. Under the whole part axiom tells us that the whole AB is equals to AO plus OB. Now generally write down their relation. AB we consider in place of AB let's put diameter D. In place of AO let's put R. In place of OB let's put D. After simplification we get an idea. Relation D is equal to 2R. यानी कि diameter of circle is double of the radius as well as in terms of diameter, in terms of radius, 2r, radius in terms of diameter, half of the diameter. We get the relation. यो हामी रिलेसन गर्यौं। हुन त यी कुराहरू तपाईहरुलाई जनरल नै छ, हामी जानेकै नै छौं। तर वास्तविकमा हामीले म्याथमेटिक्स किन गाह्रो लाग्छ त? हामी म्याथमेटिक्सलाई किन गाह्रोको रूपमा लिन्छौं त भन्दा हामीले कन्सेप्ट नै हामीले क्लियर हुँदैन। अब हामीले हाम्रो छर्लङ्गै गयो कि डायमिटर कुनै पनि सर्कुलर हो भने, सर्कुलर सेप छ भने जब हामी डायमिटर कन्स्ट्रक्ट गर्छौं र त्यो डायमिटर लाइन एउटा रेडियस के हो त भन्दा डायमिटर र रेडियस भनेको डायमिटर ठुलो हो। र हामी तपाईले सम्झिने कसरी डायमिटर ठुलो हुन्छ, स्ट्रेट लाइन ड्राई रेडियस हाफ हुन्छ। यसरी पनि हामीले लिन सक्नुहुन्छ। यो एउटा रिलेसन हो। र यो अहिले यति रिलेसनहरुलाई तपाईले कतिको बुझ्नु भयो यसलाई फेरि पनि मैले रमेश सरलाई सरस्वतीलाई चाहिँ हाइलाइट गर्दै हुन म विनम्र अनुरोध गर्दछु। थ्यांक यू सर। म यसलाई वाइप गर्दैछु। यो एउटा जनरल कन्सेप्ट हो जुन एक्जाममा त सोध्दैन तर पनि हाम्रो जुन कन्फ्युजन चाहिँ यसले चाहिँ इरेज गर्छ। लागु आजको यो डे 2 मा मैले थोरै धेरै कुराहरू छन् यो सर्कलमा। आजकै एउटा सिंगल भिडियोले मैले सबै कुराहरू कभरेज गर्न सक्दिन। यहाँनिर मैले इन्स्क्राइब र यो जुन एक्जाममा धेरै सोध्ने गर्छ यो इन्स्क्राइब र यसको बारेमा मात्रै भन्नु गर्छु मैले। केही कुरा यसको बारेमा मात्रै यहाँ भन्ने छु मैले। inscribed angle and central angle. Inscribed angle and central angle. Let's discuss on this. Inscribed angle हामीले के पनि भन्न सक्छौं भन्दा circumference angle पनि हामी भन्न सक्छौं। circumference angle पनि भन्न सक्छौं। लागौं यसमा मैले
विभिन्न स्रोतबाट जुटाएर र यसको अथेन्टिक कुराहरू मैले मेरो बल बुद्धि विवेक र विभिन्न सन्दर्भ सामग्री किताब नेट इन्टरनेटबाट लिगेको यो साभार गरेका कुराहरू हुन्। यी कुराहरू चाहिँ मैले आफैले भनेको कुराहरू होइन, पक्कै पनि र हामीले सिक्दै जाने कुराहरू हो। जेनरली यहाँबाट मैले के भन्छु भन्दा हजुरहरूलाई सुरुमा त हामी यो सेन्ट्रल एङ्गलको बारेमा मैले थोरै तपाईँलाई हाइलाइट गरेँ। सेन्टर एङ्गल अथवा सेन्ट्रल एङ्गल, सेन्टर एङ्गल, यसको नामबाट पनि हामी क्लियर हुन सक्छौँ। सेन्टर एङ्गल भनेको एङ्गल विच फर्म्स एट द सेन्टर अफ द सर्कल। सर्कलको सेन्टरमा एङ्गल फर्म भएछ भने हामी सेन्टर एङ्गल भन्छौँ, सेन्ट्रल एङ्गल भन्छौँ है। अब यदि तपाईँले म्याथमेटिक्समा यो जेनरली वर्डमा भनेर हुँदैन, तपाईँले यसलाई पिक्चर डायग्राममै चाहिँ बुझ्नुपर्छ। यसको चाहिँ स्केच नगरिकन हामी सेन्ट्रल एङ्गल हो है भनेर तपाईँलाई यदि मैले यसरी वर्ड वाइज भनिदिएँ भने त्यसको कुनै पनि कन्सेप्ट मिनिङ आउँदैन। हाम्रो सेरेब्रममा तब यो चाहिँ जान्छ, यानि कि हाम्रो हार्ड डिस्कमा त्यति बेला यो जान्छ जति बेला हामी यसको क्लियर चाहिँ फिगर हामी ड्र गर्छौँ। अब म यहाँनिर सेन्ट्रल एङ्गल, तपाईँले जेनरली कुनै एउटा सर्कल बनाउनु, सर्कल भयो, सेन्टर यहाँनिर छ। अब तपाईँले के लिनु भन्दा सेन्ट्रल एङ्गल सेन्टरमा बन्छ। अब हामीले के गर्छौँ भन्दा यहाँनिर सेन्टरलाई ओरिजिनल गरेँ। लेट्स टेक द टु रेडियस, दुईटा रेडियस लिनु तपाईँले, अनि सेन्टरमा बनेको एङ्गल हुन्छ जताबाट बन्यो। यो चाहिँ कम्पलसरी छैन कि अरू बुकहरूमा पनि यहीँबाट बनेको छ, यो होइन। हामीले कतिपय विद्यार्थी भाइ बहिनीहरूले समस्या केनिर हुन्छ भन्दा तपाईँहरूले खालि यस्तै देख्नुहुन्छ, धेरै बुकमा यस्तो देखिन्छ अनि हामीले बनाउन पनि यस्तो हुन्छ। यदि यो बाहेक अरू आयो भने हामीले समस्या हुन्छ। हो, यो भनेको ल्याक अफ कन्सेप्ट। हामीले के हुनु पर्यो, कन्सेप्ट क्लियर छैन। तपाईँले त एङ्गल त कुनै आर्क जोडेर बनाउने हो नि त। मैले मानौँ यहाँबाट एउटा चाहिँ यहाँनिर एउटा सेन्टर भयो, यो दुईवटा आर्कलाई मैले चाहिँ लिगेँ एबीलाई, यसलाई मैले सेन्टरमा लगेर जोडेँ भने यहाँ जोडेँ, यहाँ एङ्गल त यहाँ पनि त भन्नु नि, यसलाई मैले थीटा भने, थीटा डिग्री भने, यो पनि त एउटा सेन्ट्रल एङ्गल हो। यानी कि डिटर्मिनेसन अफ सेन्ट्रल एङ्गल भनेको के रहेछ भन्दा वी टेक द टु रेडियस, वी जोइन द टु रेडियस, then the angle which form at the center of the circle is known as central angle. यानी कि सर्कलको सेन्टरमा दुईवटा रेडियसहरू जोडेर बनेको एङ्गललाई हामी भन्छौँ सेन्ट्रल एङ्गल, केन्द्रीय कोण पनि भन्छ हामी यसलाई नेपालीमा, र इङ्ग्लिसमा सेन्ट्रल एङ्गल, सेन्ट्रल एङ्गल पनि हामी भन्छौँ। अब रह्यो, अब हेरौँ, यहाँनिर मैले अघि नै पनि हजुरहरूलाई भनिसकेँ, मेरो यो सानो भिडियोमा सबै कुराहरू कभरेज गर्न गाह्रो छ। मैले मेरो खास एम के हो स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन नै हो। त्यही कारणले गर्दा मैले हेर्छु यो एङ्गल थीटा यहाँनिर छ, यो आर्क छ। मैले फेरि यहाँनिर पनि एउटा फिगर ड्र गरेँ। अब यो आर्कलाई बढाउनु, तपाईँले यहाँ ठुलो आर्क गराउनु, यहाँनिर एउटा सेन्टर छ, यहाँ है यसरी भयो। अब यो एङ्गल अघि यहाँनिर थीटा थियो, यसको भ्यालु तपाईँको 30 डिग्री थियो भने अब यसको भ्यालु पक्कै पनि 30 डिग्री भन्दा बढी नै छ। आर्क बढ्यो, 30 डिग्रीको के छ, मोर देन भ्यालु 30 डिग्री भन्दा बढी छ है, यो भ्यालु 30 डिग्री भन्दा बढी छ। फेरि तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ, यहाँनिर भ्यालु, यहाँनिर फेरि सेन्टर एङ्गल, मैले एकदम सानो एङ्गल भन्छु होइन, यहाँनिर ए बी, यहाँनिर हुन्छ सेन्टर ओ भयो। तपाईँले यो एउटा फिगर, यो डबल सेकेन्ड फिगर, यो थर्ड फिगरलाई तपाईँले कम्पेरिजन गर्नुहुन्छ भने एङ्गलहरू यहाँ इन्क्लाइन भएको छ। यहाँ हामीले हेर्न सक्छौँ यो एङ्गल यसले कति डिग्री दिन्छ, यो 90 डिग्री भयो, 90 भन्दा बढी छ। तपाईँले यसलाई एज्युम गर्न सक्नुहुन्छ, सपोज इट्स 120 डिग्री, सपोज मात्रै गरेको, वी डोन्ट ह्याभ द हियर प्रोटेक्टर टु मेजर इट, द्याट्स वाइ लेट अस कन्सिडर इट्स 120 डिग्री छ भने तपाईँले यो 30 120, तर यो अझै सानो छ, लेट अस कन्सिडर इट्स 20 डिग्री। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इट्स 20 डिग्री, this angle measures 20 degree, this angle measures 120 degree, and similarly this angle measures 30 degree. यहाँबाट के हुन्छ भन्दा यो जति यो सेन्ट्रल एङ्गल, यो आर्क, यसको करस्पोन्डिङ आर्क जति बढ्छ त्यति यो एङ्गल पनि बढ्दो रहेछ। वी हेभ द डाइरेक्ट रिलेसन, यो हाम्रो के छ भन्दा डाइरेक्ट रिलेसन छ। यानी कि यो सेन्ट्रल एङ्गल र यसको करस्पोन्डिङ आर्क अथवा अपोजिट आर्कको रिलेसन के छ भन्दा हामी भन्न सक्छौँ डाइरेक्ट रिलेसन छ। हेरौँ त, यो फर्स्टबाट जाउँ, यति सानो आर्क, यति सानो एङ्गल, यति ठुलो आर्क, यति ठुलो एङ्गल, यति अब योभन्दा त अलिक ठुलो नै भयो, यति ठुलो भनौँ न यो आर्क त्यो 20 डिग्री भन्दा ठुलो एङ्गल फर्म भयो है।
जेनरली यो चाहिँ एसम्पसन हो यो। त्यहाँबाट हामी के गर्न सक्छौँ भन्दा सेन्ट्रल एङ्गल चाहिँ के रहेछ भन्दा यसको करस्पोन्डिङ आर्क अपोजिट आर्कसँग के हुँदो रहेछ त भन्दा यसलाई हामी इक्विभ्यालेन्ट भन्न सक्छौँ। यानि कि जेनरली यहाँ हामी देख्न सक्छौँ कि कुनै पनि सर्कल हेरेर मैले वाइट गर्दैछु, एउटा सर्कल ड्र गरौँ। यहाँनिर मैले बनाएको एउटा स्क्रिप्ट अनुसारको यहाँनिर के स्केच गरेको छु मैले, आफूले पनि आफ्नो साइडबाट पनि होमवर्क गरेको छु ताकि यहाँनिर बोल्दाखेरि पनि स्पष्ट कुराहरू जाओस्, सबैमा म्यासेज पनि त्यही अनुसारको जाओस्, मिस्टेक चाहिँ नहोस्, इरर लेस होस्। यहाँनिर मैले एउटा यो एङ्गल थीटा, यसलाई हामी थीटा डिग्री भन्छौँ, थीटा डिग्री सेन्टर अलिक माथि छ है। यहाँनिर मैले एक्चुअलिटी बनाउन सकेको छैन, त्यही पनि यसलाई हामी हजुरले बुझ्नु होला। यो एङ्गल भनेको यो आर्कमा स्ट्रेन छ, एङ्गल POQ स्टेन्स अन द आर्क PRQ, यो आर्कसँग स्ट्रेन छ। देन बाई डेफिनेसन वी गो द्याट एङ्गल POQ इट्स अ सेन्ट्रल एङ्गल POQ upon it's a ratio divided by it's a ratio PRQ is always degree measure its opposite arc. It means degree measure to 1. So we have the condition. It's a condition. This comes from the condition or it's an assumption, it's a relation, whatever you can take. तपाईले जसरी बुझ्दा पनि हुन्छ। एउटा के हुन्छ भन्दा एङ्गल र आर्कको रिलेसनहरु छ, यसको चाहिँ रेशियोमा छ। अब यसलाई तपाईले क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ भने we get one relation that angle POQ is equals to its degree measure PRQ. यानी कि यो एउटा रिलेसन चाहिँ यहाँनिर स्टाइलिश भयो कि सेन्ट्रल एङ्गल चाहिँ के हुँदो रहेछ भन्दा जहिले पनि यसको करस्पोन्डिङ आर्क अपोजिट आर्कसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। यहाँनिर पनि एउटा यो पनि साधारै हो, यो कुराहरू यहाँ धेरै कुराहरुमा कन्फ्युजन हुन्छ के त भन्दा कन्फ्युजन के हो भन्दा यो एङ्गल चाहिँ यो चाहिँ डिग्रीमा हुन्छ, यसको मेजरमेन्ट चाहिँ डिग्रीमा हुन्छ, यसको आर्कको मेजरमेन्ट चाहिँ लेन्थमा हुन्छ। हाउ क्यान दे इक्वल, कसरी इक्वल भयो होला हामीले के बुझ्नु पर्छ भन्दा वी शुड अन्डरस्ट्यान्ड हामीले के बुझ्नु पर्छ भन्दा आर्क क्यान नट बी इक्वल टु एन एङ्गल, आर्क चाहिँ क्यान नट बी इक्वल टु एङ्गल बट बोथ अफ देम क्यान बी मेजर्ड इन डिग्री। आर्क क्यान नट बी मेजर्ड इन एङ्गल बट बोथ क्यान बी मेजर्ड इन डिग्री, दुईटैलाई डिग्रीको रूपमा चाहिँ लेख्न सक्छौं। यो रिलेसन तपाईले बुझेपछि अब नो डाउट अब तपाईले यस सेन्ट्रल एङ्गल भनेको यसको करस्पोन्डिङ आर्कसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ, यसको डिग्री मेजरसँग इक्वल हुन्छ भन्ने कुराहरु तपाईले यहाँबाट बुझ्नुभयो र यो कुरा हुन्छ नै है। यो चाहिँ एजम्पसन हो, यो पत्ता लागेको कुराहरु हो हैन, धेरै पहिला नै पत्ता लागेको कुरा हो। वी आर द फलोअर र यो कन्सेप्ट बुझेपछि तपाईले जुन सर्कलबाट आउने क्वेशनहरु र सेन्ट्रल र स्ट्राइकको रिलेसन कसरी भयो भन्ने कुराहरु त्यहाँबाट बुझ्नुहुन्छ। सरलाई पनि मैले एकचोटि फेरि हाइलाइट गर्न मैले अनुरोध गरेँ। ल अब हामीले यो सेन्ट्रल एङ्गलको कुराहरु त पढ्नै जानेरै। अब त्यहाँको कन्सेप्टले अब मैले यहाँ थोरै म डाइरेक्ट गर्छु, यहाँ तपाईले बुझ्नु होला। तपाईको सरले धेरै बुझाउनु भएको छ, मैले यहाँ प्रयास मात्रै गरेछु, तपाईलाई मैले सहज फ्यासिलिटेटर मात्रै गरिरहेको छु है। सबै विद्यार्थी भाइ बहिनीहरु तपाईले के बुझ्नु होला भन्दा शक्ति भण्डारी मेरो एउटा च्यानलको पनि नाम छ, हजुरले हेर्नु होला। मेरो यो चाहिँ युट्युब च्यानल हो हैन। अब यसमा लेखिएको कुराहरु अहिले म तपाईलाई म भन्छु यहाँनिर, र यहाँनिर मैले यहाँ के तपाईलाई फ्यासिलिटेटरको मात्रै काम गरिरहेको छु। धेरै कुराहरु त मैले पनि स्टडी गर्नु छ, मैले पनि खोज गर्नु छ, अनुसन्धान गर्नु छ, तैपनि मैले जानेको कुराहरु र मेरो एक्सपिरियन्सले पढाउँदाखेरिको एक्सपिरियन्स कुराहरु मैले शेयर मात्रै गरेको हजुरहरुसँग। अब लागौं सर्कमफेरेन्स एङ्गल। यहाँनिर अघि पनि मैले यहाँनिर लेखिसकेको थियो यो सर्कमफेरेन्स एङ्गल। सर्कमफेरेन्स एङ्गल जसको अल्टरनेट नेम के हुन सक्छ भन्दा इन्स्क्राइब एङ्गल पनि हुन्छ, यसको अर्को नेम यहाँनिर स्क्राइब पनि हुन्छ, इन्स्क्राइब एङ्गल पनि हुन्छ, सर्कमफेरेन्स एङ्गल अथवा इन्स्क्राइब एङ्गल पनि हुन्छ। यहाँनिर अब यो सर्कमफेरेन्स एङ्गल भनेको अब तपाईले अघि नै जुन सेन्ट्रल एङ्गलको कुरा गर्नुभएको थियो, सेन्टरमा थियो, अब यो सर्कममा बन्छ एङ्गल। द एङ्गल गोज इन एनी पार्ट अफ द सर्कमफेरेन्स। सर्कमफेरेन्सको कुनै पनि पार्टमा हुन सक्छ। मैले यहाँ यो आर्कलाई
डिनोट गर्नु यो ल यो एंगल कति भयो त थीटा डिग्री भयो इट्स अ मेजर एबी यो चाहिँ सी लेख्दिए मैले है अब तपाईले यहाँले बुझ्न सक्नुहुन्छ के भन्दा इट्स अ सर्कमफरेन्स एंगल स्ट्यान्डिङ अन आर्क ए यो आर्क चाहिँ यो एंगल चाहिँ यो आर्कमा डिफाइन गर्छ यानी कि यो आर्कले चाहिँ यो एंगललाई डिटरमाइन गर्छ यानी कि अब तपाईले यसलाई प्रुफ गर्न सक्नुहुन्छ धेरै बुकहरु हेर्न सक्नुहुन्छ त्यहाँले गरिदिएको छ र सल्भ पनि गर्न सक्नुहुन्छ यो सेन्टर हुन्छ अब तपाईले यसलाई जोइन गरेर अब हरेक कुराहरु गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ र यहाँबाट तपाईले एउटा के एक्सप्लोर गर्न सक्नुहुन्छ एंगल ACB is half of degree measure 1/2 of arc degree यो कुरा मैले यहाँ सोलुसन गरिन मैले यहाँ तपाईले आफै पनि ट्राई गर्नु होला र बुकहरु फलो पनि गर्नु होला हजुरहरुले कुन बुक चाहिँ फलोमा ल्याउनु भएको छ हजुरहरुको इन्स्टिट्युटमा हजुरहरुको स्कुलहरुमा कुन बुक फलो भएको छ त्यहाँनिर तपाईले हेर्नु होला जोइन गरेको छ सेन्टर दुईटा रेडियस जोइन गरेको छ अनि फेरि त्यहाँनिर होल पार्ट एक्जिम लागेको छ त्यहाँनिर तपाईले यो कुरा फाइन्ड आउट गर्न सक्नुहुन्छ सरलाई पनि फेरि पनि मैले यसलाई हाइलाइट गर्दिनु हुन म अनुरोध गर्दछु अब एकैचोटी कुराहरु सबै कुराहरु दिँदाखेरि तपाईले हामीलाई गाह्रो हुन सक्छ मैले यहाँ कन्सेप्ट मात्रै क्लियर गरेछु अब दुईटै अब मेरो हाम्रो मुख्य टार्गेट अब आउँदैछ मेन कुराहरु जिस्ट कुराहरु आउँदैछ राम्रोसँग हेर्नु होला अघि नै देखि हेर्नु भएको छ र अझै पनि यहाँनिर मैले मुख्य कुराहरु अब आउँदैछु मेन पोइन्टमा अब एउटै आर्कले बनाएको छ सेम आर्क छ भने सेम आर्कमा स्ट्रेन्थ छ भने जस्तो तपाईले यहाँनिर एउटा आर्क डिफाइन गर्नुहुन्छ भने यहाँनिर एबी भयो यो सेन्टर ओ भयो तपाईले जोइन गर्नु सेन्टर एंगल भयो अब सर्कम एंगल खोज्नु यहाँबाट तपाईले खोज्दै जानु जहाँ लेखे पनि भयो यहाँबाट पोइन्ट नोट गर्नु यहाँनिर नोट गर्नु छ नि यसलाई लगेर यहाँ जोड्नु यसलाई लगेर यहाँ जोड्नु यो सी हुन्छ यानी कि यही आर्कले बनाएको यो सेन्टर एंगल हो यही आर्कले बनाएको यो एंगल इन्स्क्राइब एंगल हो अब हेर्न सक्नुहुन्छ यो हाम्रो सेन्टर एंगल यहाँनिर मैले लेख्दिए त्यो कुराहरुलाई यो के हो भनेर एंगल AOB इज अ सेन्ट्रल एंगल हो यो अनि त्यसपछि अर्कोमा के हुन्छ एंगल ACB यो हाम्रो के हो भन्दा इन्स्क्राइब अथवा सर्कम एंगल हो र अब यसको रिलेसन के हुन्छ भन्दा यो रिलेसन भनेको अघि जुन यो भन्दा अगाडि मैले भनेका कुराहरु थियो त्यही सेन्टर एंगल अपोजिट आर्कसँग इक्विभ्यालेन्ट हुन्छ डिग्री मेजर र यसको हाफ हुन्छ त्यो रिलेसनबाट हामी भन्न सक्छौं कि यो एउटा हामीले सेन्टर एंगल AOB is double of angle के हुन्छ ACB हुन्छ यो कुरा हामी भेरिफाइड पनि गर्न सक्छौं र यो क्वेशन तपाईहरुलाई भेरिफाइड पनि भन्न सक्छ हाम्रो जुन लङ क्वेशनमा आउने क्वेशन हुन्छ भेरिफाई एक्सप्लोर द रिलेसन भन्न सक्छ यो कुरा तपाईले यहाँ निकाल्न यो कुरा त्यहाँनिर लागु हुन्छ अब हाम्रो अब मुख्य 1 मार्क्स ल्याउने हो अब यसैले क्वेशन आएको हुन्छ अब तपाईले बुझ्नु होला गाह्रो हुन्छ सेन्टर एंगल इज डबल अफ इन्स्क्राइब एंगल र इन्स्क्राइब एंगल इज हाफ अफ सेन्टर एंगल कसरी बुझ्ने त कहिलेकाहीँ बिर्सियो भने हामीले के गर्ने भन्दा तपाईले यहाँनिर 20 डिग्री लेख्नुस् यहाँ कति भयो 20 डिग्री छ 40 भयो ल है कुनै पनि लेख्नुस् यहाँ x लेख्नु यहाँ 2x लेख्नु यहाँ 40 लेख्नु यहाँनिर 80 हुन्छ यो कुरा बुझ्नु किन भन्दा यो कुरा हामी जान्यौ भने कुन चाहिँ डबल कुन चाहिँ हाफ भन्ने कुरा हामीलाई थाहा हुन्छ ल हेर्नु त AOB यहाँ 40 भयो यहाँ त म्याच खान्छ कि नै तपाईले ठीक छ कि नै भन्नको लागि म्याच पनि गराउन सक्नुहुन्छ एंगल AOB हामी एजम गरे कति त यहाँ 40 डिग्री इक्वल टु 2 इन्टु ACB भनेको पनि 20 डिग्री ल हेर्नु त यो 40 डिग्री इज इक्वल्स टु 40 डिग्री इक्वल भयो यानी कि रिलेसन के रहेछ भन्दा ठीक छ इट इज अ रिलेसन अब यो रिलेसन इस्टाब्लिश भयो यानी कि सेन्टर एंगल इज डबल अफ इन्स्क्राइब एंगल सिमिलरली इन्स्क्राइब एंगल इज हाफ अफ सेन्टर एंगल हुन्छ अब तपाईको क्वेशन जुन 1 मार्क्समा आउँछ यसरी पनि दिन सक्ला अथवा तपाईलाई वर्डमा पनि सोध्न सक्ला यस्तो पनि दिन सक्ला यहाँ मैले थोरै बनाइदिएको छु एउटा क्वेशन ABC यहाँनिर सेन्टर यहाँनिर छ यहाँनिर x छ यहाँनिर तपाईको यो सेन्टर भयो यहाँनिर तपाईको चाहिँ कति छ भन्दा ल यो जनरली ल सपोज गरौँ यसलाई सपोज 70 डिग्री छ अब यो तपाईले x को भ्यालु निकाल्न सक्नुहुन्छ यस्तो क्वेशनहरु आएको छ एक्जाममा यसरी आउँछ भने हामीले नो डाउट इट्स अ सेन्टर एंगल हामीले भन्न सक्छौं यो AOB एउटा सेन्टर एंगल हो कुन आर्कले फर्म गरेको छ भन्दा यसरी हेर्नु होला यो चाहिँ कहाँनिर भ्यायो हो यहाँनिर भ्यायो अनि यो चाहिँ रेडियस पनि पोइन्ट यहाँ आएर भ्यायो भनेपछि यसले हो यो
हो यो आर्कले बनाएको एङ्गल हो। यसलाई मैले थोरै यहाँ मसँग अर्को पनि कलरको पनि छ यहाँ हिन्ट। यो आर्कले बनाएको हो, यो आर्कले बनाएको एङ्गल यो हो हाम्रो सेन्टर। यसलाई हामी सेन्ट्रल एङ्गल भन्छौँ। यही आर्कले बनाएको हो यहाँनिर, यो हामी भन्छौँ इट्स अ सर्कमफ्रेन्स एङ्गल। अब हेर्नु त, वी हेभ द रिलेसन सेन्टर एङ्गल कुन हो? एङ्गल AOB। we know that the relation AOB is equals to double of angle के हुन्छ? ACB हुन्छ। It means the value of angle AOB x degree भयो, x 2 multiply कति भयो त 70 degree भयो। It's equals to 70 7 to the 14 140 degree भयो। and रिजल्ट लेख्न सक्नुहुन्छ because the relation of center and its right angle सक्नुहुन्छ। यसरी आजको यो हाम्रो डे 2 आजको क्लास यहाँनिर मैले यहीँनिर इन्ड गर्छु।